तपाईँ यतिखेर रेडियो हाम्रो पाइला एफएम सुन्दै हुनुहुन्छ। श्रोता, तपाईँ अब सुन्न सक्नुहुनेछ पाइला विशेष। सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वलाई ल्याएका छौँ जो जाजरकोटको राजनीतिक क्षेत्रमा एकदमै महत्त्वपूर्ण व्यक्तित्वका रूपमा चिर परिचित हुनुहुन्छ। उहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ र नेपाल एथलेटिक्स सङ्घको राष्ट्रिय अध्यक्षको रूपमा पनि अहिले विभिन्न कामहरू गरिराख्नु भएको छ। त्यो सँगसँगै कोभिड-19 सङ्क्रमण फैलिरहेको बेला यतिखेर कर्णाली प्रदेशका विभिन्न स्वास्थ्य संस्थामा 1 करोडभन्दा बढीको सहयोग पनि उहाँले गरिसक्नु भएको छ आफ्नो व्यक्तिगत तर्फबाट भने। सँगसँगै उहाँ यो अभियानको यात्रामा हिँडिराख्नु भएको छ। उहाँ अहिले कसरी आफ्नो अभियान यात्रालाई अगाडि बढाउनु भएको छ, आफ्नो राजनीतिक यात्रालाई कहाँसम्म अगाडि बढाउँदै हुनुहुन्छ, यावत विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर जाजरकोट जिल्लामा आएको यस अवसरमा हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद बालकुमारजी। हजुर, हिजो आज दिनहरू कसरी बितिराखेका छन्? हिजो आज दिन खास गरेर म लगभग 15 दिन जिल्ला र 15 दिन चाहिँ काठमाडौँमा मेरो परिवारहरूसँग, मेरो फ्यामिलीसँग बिताइराखेको छु। जिल्ला आउँदाखेरि चाहिँ जनताको घर दैलोतिर पुग्न खोजिराखेको छु, किनभने यो कोरोनाको सङ्क्रमण लागिराखेको छ र जनताको अवस्था पीर मर्का बुझ्दै हिँडिराखेको छु। हजुर, अब तपाईँ संविधान सभा सदस्य भइसकेपछि जुन नेपाली राजनीतिमा राज्य विक्रम शाह भनेपछि एउटा छुट्टै खालको दृष्टिकोणबाट हेरिन्छ यहाँलाई। यहाँ विभिन्न ठाउँमा यहाँका चाहिँ थुप्रै फ्यानहरू पनि हुनुहुन्छ। यहाँ कतै हिँड्दाखेरि पनि तपाईँसँग सेल्फी खिच्नेहरू मान्छेहरू पनि धेरै हुनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई यी सबै कुराहरू चाहिँ देख्दाखेरि? अब म यस्तो ठुलो मान्छे बन्छु भनेर मैले सोचे पनि थिएन। म चाहिँ एउटा सामान्य, मेरो पुर्खाली ठाम हाम्रो कर्णाली प्रदेश मा चाहिँ केही सेवा गर्नुपर्छ, हाम्रो पहुँच पुगेन विभिन्न क्षेत्रमा, त्यसैले कसरी यसलाई राष्ट्रिय राजनीति अथवा मूलधारमा हाम्रो कर्णाली प्रदेश जोड्न सक्छ भनेर म चाहिँ यहाँ त्यो सपना लिएर आएको थिएँ। परिस्थितिले मलाई राजनीतिमा लिएर आयो र मैले भाषण भन्दा पनि अलिकता मेरो राजनीति सेवातर्फबाट मैले सुरु गरेको भएर अब हाम्रो पिछडेको क्षेत्र छ, विभिन्न समस्याहरू आउने गर्दाखेरि म चाहिँ त्यो समस्याको हल चाहिँ खोज्दै हिँड्ने बाटोमा चाहिँ मेरो अलिकता भनौँ न अलिकता मलाई चासो लाग्यो। जनताले चाहिँ अलिकता ममाथि चासो राखे जस्तो लाग्छ। हजुर, अब यो क्षेत्रमा लागिसकेपछि तपाईँको विगतको अवस्थामा जुन यहाँ चाहिँ अब एउटा अध्ययनमा आफ्नो छुट्टै बिजनेसमा हुनुहुन्थ्यो, यो क्षेत्रमा लागिसकेपछि जनतासँग एकदमै नजिक भएर काम गर्नुभयो। कर्णालीमा थुप्रै समस्याहरू छन्, कसरी हेरिरहनु भएको छ? हेर्नुहोस्, कर्णालीको अब हामी विभिन्न सधैँ अब विभिन्न यो आन्दोलन पनि भयो, जनयुद्ध पनि भयो र हाम्रो क्षेत्रको राजनीति पहुँच भएन भनेर विभिन्न क्षेत्रले आन्दोलन पनि गर्यो। तर मेरो समीक्षामा चाहिँ राजनीतिले मात्रै भनौँ न एउटा प्रदेश अथवा एउटा पिछडेको ठाउँको विकास हुँदैन। अरू क्षेत्रमा पनि हामीले अवसर क्रिएट गर्न सक्यो भने चाहिँ विभिन्न क्षेत्रको पनि विकास हुन्छ। राजनीतिक क्षेत्रमा चाहिँ धेरै विकास गरिसकेका छन्, विभिन्न परिवर्तनहरू पनि आइसकेको छ। तर त्यो राजनीतिक क्षेत्र बाहेक हाम्रो भनौँ न कुना काप्चामा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई राम्रोसँग रोजगार विभिन्न क्षेत्रमा, चाहे न्यायालय क्षेत्रमा, चाहे भनौँ न ब्युरोक्रेसीमा अथवा डाक्टर, इन्जिनियर र व्यापारमा पनि हामीले प्रोत्साहन गरेर बढाउन सक्यो भने चाहिँ त्यो ठाउँको पनि विकास हुन्छ। नत्र भने अलिकता राजनीतिले मात्रै
चाहिँ समाधान दिँदैन जस्तो लाग्छ मलाई। हजुर। अब सँगसँगै यहाँ एथलेटिक्स सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय अध्यक्ष। नेपालमा यो एथलेटिक्स क्षेत्रमा पनि थुप्रै विकासहरू भइराखेका छन्। अहिले पछिल्लो समय विभिन्न ठाउँमा रङ्गशाला निर्माणका कुराहरू पनि आइराखेका छन्। त्यसैले खेलकुदको क्षेत्रमा विकास गराउनका लागि यो क्षेत्रमा चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ? म पहिला यो 2 पार्टमा म यो तपाईँको क्वेसनलाई आन्सर गर्छु। हजुर। म पनि विद्यार्थी कालमा चाहिँ म निकै स्पोर्ट्स खेल्थेँ र म स्पोर्ट्समा रुचि भएको भएर 10 वर्ष अगाडि चाहिँ म चाहिँ एथलेटिक्स सङ्घको भाइस प्रेसिडेन्ट भएको बेलामा चाहिँ मैले निकै भनौँ न यो गेमहरू भनौँ न सञ्चालन गरेको भएर लगभग 70 सालको संविधान सभाको चुनाव सकिएपछि चाहिँ एथलेटिक्सकै धेरै जस्तो कोचेसहरू भनौँ न खेलाडीहरूले चाहिँ मलाई बोलाएर तपाईँ चाहिँ अलिकता लडिदिनु पर्यो अध्यक्षको भनेर म चाहिँ लडेर भनौँ न त्यो बेलामा 2टा मेरो दायित्व थियो संविधान बनाउने पनि। धेरै पहिलो कार्यकालमा चाहिँ मैले अलिकता बुझ्नमै मैले टाइम त्यसमा बुझ्नमै लाग्यो। तर अहिले मेरो दोस्रो कार्यकालमा चाहिँ अब तपाईँले रिजल्टमा साफ गेम्समा पनि लगभग यस्तो इतिहासमै नेपालको इतिहासमै नभएको हामीले 3टा गोल्ड 2टा सिल्भर मेडल र 4वटा ब्रोन्ज मेडल ल्याउनमा हामी सफल भएको छौँ। अस्ति भर्खर नेपालगञ्ज लगभग 15 दिन अगाडि 6 गतेको नेपालगञ्जको म्याराथनमा पनि हाम्रो एउटा खेलाडीले लगभग 30 वर्षपछि चाहिँ भनौँ न हाम्रो म्याराथनको रेकर्ड चाहिँ वैकुण्ठ मानन्दजीकै छ 2 घण्टा 15 मिनट। तर 2 घण्टा 21 मिनटभन्दा तरल जान सकेको थिएन। तर लगभग 30 वर्षपछि हामीले चाहिँ 2 घण्टा 17 मिनटमा पहिलो आउने व्यक्तिले गर्यो, दोस्रो आउनेले 2 घण्टा 19 मिनटमा गर्यो। त्यसैले यही कोरोनाको बेलामा पनि हामीले चाहिँ अब अनलाइन जुम मिटिङबाट हाम्रो कोचेसहरूलाई हाम्रो अफिसियलहरूलाई चाहिँ विभिन्न अन्तर्राष्ट्रियसँग भनौँ न अन्तर्राष्ट्रिय सङ्घ अथवा नेपाल के अरे वर्ल्ड एथलेटिक्ससँग जोडेर जुम मिटिङहरूबाट उनीहरूको चाहिँ क्षमता वृद्धि कार्यक्रमहरू चलाइराखेको थियौँ र अब त्यसरी नै हामीले अलिकता अगाडि बढिराखेको छौँ। हजुर। अब यो सँगसँगै यो क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, राजनीति, त्यसपछि समाज सेवा, त्यसपछि खेल क्षेत्र होइन। त्यसले गर्दाखेरि यी सबै कुरालाई सँगसँगै लिन त अलि अप्ठ्यारो हुन्छ होला नि? च्यालेन्जिङ छ, तर अब टाइम दिन सक्यो भने चाहिँ सफलता हुँदाखेरि चाहिँ यसको भनौँ न सफलता हासिल हुँदाखेरि चाहिँ यसको रिजल्ट राम्रोसँग आउँदाखेरि चाहिँ रमाइलो पनि हुँदो रहेछ, गर्व गर्ने ठाउँ पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई चाहिँ यस्तै गर्व गर्ने ठाउँ भएको भएर चाहिँ मलाई इन्करेजमेन्ट त्यसरी आउँछ। हजुर। अब यो काममा लाग्दाखेरि चाहिँ अब तपाईँका थुप्रै साथीभाइहरू, शुभचिन्तकहरू होइन, तपाईँको परिवार सबैले कतिको हौसला प्रेरणा दिने गर्नुभएको छ? खास गरेर मेरो फ्यामिलीबाट मैले राजनीति गरेको चाहिँ पटक्क उनीहरूलाई मन परेको छैन, किनभने टाइम धेरै लाग्यो र भनौँ न अब पैसा पनि धेरै खर्च गर्यो भन्ने किसिमको मलाई एक किसिमको आरोप उनीहरूबाट पनि छ। तर मेरो शुभचिन्तक साथीहरू जस्तो म जिल्लामा आउँदाखेरि उनीहरूले सधैँ मलाई प्रोत्साहन दिएको छ र दाइ तपाईँ अगाडि बढ्नुपर्छ, हामी साथ दिन तयार छौँ भन्ने किसिमको हौसला पाइराखेकै छु। र लगभग अहिले चाहिँ मेरो जिल्लामा मात्रै होइन, कर्णाली प्रदेशदेखि अब नेपालगञ्ज बर्दियातिरबाट पनि विभिन्न साथीहरूको फोन आउँछ र मेरो कामप्रति उनीहरू आकर्षण भएर मलाई प्रोत्साहन पाइराखेको छु। हजुर। अब तपाईँले विजय प्राप्त गर्दाखेरि, तपाईँ सफलता प्राप्त गर्दाखेरि तपाईँको घर परिवार सबैले चाहिँ खुसी भएको चाहिँ देख्न चाहनुहुन्छ? अफकोर्स त्यो भनौँ न आशा गरौँ, तर अब अरू क्षेत्रमा चाहिँ उनीहरू सफल, अरू क्षेत्रतिर लाग न भन्ने किसिमको उनीहरूको आशा छ। त्यतातिरबाट पनि तिमीले कन्ट्रिब्युसन गर्न सक्छ भन्ने किसिमको उनीहरूको चाहिँ अलिकता जोड त्यतातिर छ। तर अब यसमा आइसकेको छ र म पनि अब म अहिले 52 वर्ष भइसकेँ। मेरो लगभग राजनीति यात्रा चाहिँ अब मैले धेरै सेवा पनि गरिसकेँ जस्तो लाग्छ। अब लगभग म अरू 10 वर्ष दिन्छु,
त्यसपछि चाहिँ म चाहिँ अलिकता मेरो फ्यामिलीतिर अथवा हाम्रो यो धर्म कर्मतिर जाउँ कि भन्ने मेरो आशा पनि छ। किनभने अब म 10 वर्षपछि चाहिँ म 62 वर्ष हुन्छु र युवा पुस्ताहरूलाई पनि छोड्नुपर्छ, युवाहरूलाई पनि प्रोत्साहन दिनुपर्छ सकारात्मक वेमा, उनीहरूलाई पनि हामीले ठाउँ छोड्नुपर्छ भन्ने मेरो चाहिँ भिजन छ। हजुर, तर नेपालमा अहिले जुन देखिराखेको छ, नेपालमा धेरै नेताहरू चाहिँ आफ्नो उमेर चाहिँ धेरै बढी रहँदा पनि अहिलेसम्म नछोडेको पनि देखिन्छ नि त नेतृत्व। त्यसमा चाहिँ यहाँ एउटा उदाहरणै बन्न चाहनुहुन्छ? होइन, यहाँ कस्तो छ भनेदेखि अब विभिन्न पार्टीकै ठुला नेता अथवा शीर्ष नेताहरूको अहिले उनीहरूको जीवनशैली देख्नुभयो भने उनीहरू जुनसुकै पार्टीको भए पनि उनीहरूले एउटा समाजको लागि, जनताको लागि केही गर्नुपर्छ भनेर उनीहरूले जीवन अथवा युवामा पोलिटिक्समा बितायो। तर अन्तिममा आएर उनीहरूले चाहिँ आफ्नो भनौँ न अब सबैको सेल्फ लाइफ हुन्छ भनेपछि पपुल्यारिटी हुने पनि केही समयसम्म हुन्छ, त्यसपछि त्यो घट्दै जान्छ। त्यसैले पपुल्यारिटी हुँदाखेरि चाहिँ त्यो कायम गर्नुपर्छ जस्तो लाग्छ। तर आफ्नो पपुल्यारिटी घट्दै गएपछि चाहिँ हामीले पनि आफ्नो भनौँ न दोस्रो पुस्ताहरूलाई चाहिँ बिस्तारै हस्तान्तरण गर्ने त्यो प्रक्रिया गर्नुपर्छ जस्तो लाग्छ। तर अब अहिले कस्तो देखिया छ भने राष्ट्रिय राजनीतिमा त्यो अब पपुल्यारिटी घट्दै परिस्थितिमा पनि उनीहरू नछोड्न चाहने र त्यो नछोड्ने चाहने पपुल्यारिटीबाट त्यो ठाउँमा पाउँदैन। त्यसैले दम पैसाको धम्कीले चाहिँ उनीहरू त्यो कुर्सीमा बसिरहेको छ। त्यसैले गर्दाखेरि उनीहरूको भनौँ न सबै योगदान सानैदेखि भनौँ न योगदान गरेको चाहिँ ओझेलमा परिराखेको देखिन्छ। हजुर, अब यसको लागि नेपाली काङ्ग्रेसमा अहिले यहाँ एउटा केन्द्रीय सदस्यको पनि दावेदार हुनुहुन्छ होइन, र अन्य उसमा पनि लागिराख्नु भएको छ सामाजिक क्षेत्रमा। अब यी सबै कुरालाई जसले यस्तो चाहन्छ, जसले चाहिँ राम्रो चाहन्छ त्यस्ता मान्छेहरूलाई बाइपास गर्ने र त्यस्तै टट्याङ फट्याङ गर्ने मान्छेहरू मात्रै अगाडि आउने चलन छ नि त। यसलाई चाहिँ तोड्नका लागि तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ? होइन, यस्तो परिस्थिति थियो मलाई लाग्छ। समीक्षा यसो गर्दाखेरि तपाईँले भनेको जस्तो यही जिल्लामा पनि भनौँ न धेरै जस्तो नेगेटिभ एटिट्युड, नेगेटिभ सोचहरू बढी थियो भन्छु। किनभने अब हाम्रो युवाहरू पनि पढ्दै गइराखेको छ। यो शिक्षाले चाहिँ यसको पनि परिवर्तन गरिराखेको छ। धेरै अहिलेको युवाहरूको सोच बदलिसकेको छ। त्यसैले उनीहरू चाहिँ त्यो नकारात्मक सोचमा चाहिँ अड्किन चाहँदैन, सकारात्मक सोचले चाहिँ अगाडि बढ्न चाहन्छ। र म चाहिँ यो महसुस गरिराखेको छु र युवाहरूले चाहिँ चेन्ज खोजिराखेको छ विभिन्न क्षेत्रमा। र युवाहरूले चाहिँ अब चाहिँ हिजो अब भनौँ न कोही मान्छेको कोही युवाको बुवा चाहिँ काङ्ग्रेस भएको भए त्यो काङ्ग्रेसमै बस्ने भन्ने म देख्दिनँ। किनभने उनीहरूले चाहिँ अब आफ्नो पनि सोच गरेर राम्रो व्यक्ति छान्ने उनीहरूको चाहिँ सोचमा आइसकेको छ। र यो परिवर्तन धेरै चाँडै आइराखेको देखेको छु। 4-4 वर्ष 5-5 वर्षमा धेरै चेन्ज आइराखेको छ र यो धेरै लास्ट हुँदैन जस्तो लाग्छ। अच्छा, अब युवा शक्ति अहिले पछिल्लो समय अब अहिलेको यो बहुमतको सरकार होइन, 2/3 बहुमतको सरकारले पनि युवा शक्तिलाई खासै उनीहरूलाई चाहिँ चाहेको अनुसारको चाहिँ वातावरण दिन नसकेको चाहिँ युवाहरूको गुनासो देखिन्छ हरेक क्षेत्रमा। त्यसले गर्दाखेरि युवाहरूलाई अहिले रोजगारीका अवसरहरू सिर्जना गर्नेदेखि लगेर युवाहरूलाई चाहिँ एउटा चाहिँ देश निर्माणमा त्यो बाटोमा चाहिँ हिँडाउनका लागि चाहिँ सरकार कमजोर भएकै देख्नुहुन्छ तपाईँ? एकदम तपाईँले भनेको यो सही छ। अब जस्तो नेकपा को नारै समृद्धि र सुखी नेपालको नारा लगाएको थियो। खान नपाउने मान्छेहरू चाहिँ नेकपाले जित्ने बित्तिकै नजिकको नेकपाको अफिसमा जानु 2 छाक खान पाउँछ भनेर विभिन्न युट्युबमा प्रधानमन्त्रीकै भाषणबाट पनि देखिरहनु भएको छ। त्यो प्लेब्याक पनि भइराखेको छ। तर अहिले यत्रो कोरोना आउँदाखेरि पनि मान्छेहरू दिनदिनै मर्दाखेरि पनि जनताहरू दिनदिनै ओझेलमा पर्दाखेरि पनि विद्यार्थीहरू पनि ओझेलमा पर्दाखेरि खान नपाउने अवस्थामा पनि सरकारले केही राम्रो नीति अथवा कार्यक्रम ल्याउन सकेन। लकडाउनको नीति लिएर आयो 5 महिनासम्म र 5 महिनापछि अचानक 6-7 महिनापछि चाहिँ ल आफै बाँच भन्ने किसिमको भनौँ न मेसेज आयो। यसले गर्दाखेरि
सहरहरू क्षेत्रमा चाहिँ जनताहरूले धेरै दुःख पाइराखेको छ। हामी एकदम अब भगवानको कृपाले चाहिँ हाम्रो यो पहाड भेगहरूमा चाहिँ यस्तो कोरोनाले च्यापेको छैन। केही गरेर त्यो च्याप्न थाल्यो भने चाहिँ अब अहिले हाम्रै जाजरकोटको अवस्था तपाईँले हेर्नुभयो भने नाजुक परिस्थितिमा छ। बजेट पनि विभिन्न क्षेत्रमा कोरोनाको निम्ति खर्च भएको छ भन्छ, तर 5वटा आइसियु बेड पनि छैन, 5वटा आइसियु भेन्टिलेटरको पनि परिस्थिति छैन। र सामग्रीमा स्वास्थ्य सामग्रीको कुरा मात्रै होइन, भनौँ न त्यो डाक्टर चिकित्सकहरू पनि यो कोरोनालाई ट्याकल गर्ने म्यान पावर पनि छैन। यसले गर्दाखेरि अब अस्ति म यहाँ आउँदाखेरि एउटा सिडिओ साहबले सर्वदलीय बैठक बोलाउनु भएको थियो र हाम्रो यो कार्यक्रम गर्दाखेरि यो कार्यक्रम रोक्नुपर्छ, किनभने यो कोरोनाको सङ्क्रमित लागिराख्दाखेरि यसले फैलिन सक्छ भन्दाखेरि म उहाँसँग सहमत भएँ। तर मैले उहाँसँग के कुरा राखेको थिएँ भनेदेखि सँगसँगै यो हाम्रो कार्यक्रम त हामी रोक्छौँ, तर तपाईँले सरकारको माध्यमबाट अस्पतालको के गर्नु भएको छ, अवस्था के छ, केही गरेर कोरोना लाग्यो भने सिरियस हुन थाल्यो भने अब विभिन्न मैले पनि अथवा भनौँ न बेडहरू सामग्री स्वास्थ्य सामग्रीहरू पठाइराखेको छ। प्रदेश सरकारले पनि एउटा बजेट पठाएर सामग्रीहरू किनेर थन्काइराखेको छ, त्यसलाई व्यवस्थित गर्न सकेको छैन। र एउटा 5 कम्तीमा त्यो बेलामा माइन्युटिङ 7वटा कम्ती कम आइसियु बेड त तयार गर्नुहोस् भनेर हामीले माइन्युटिङ पनि गरेका थियौँ। त्यो माइन्युटिङको बिचमा 2 चोटि हाम्रो यहाँबाट जाजरकोट जिल्लाबाट जितेका माननीय मन्त्रीज्यू आउनुभयो, अस्पतालको चाहिँ शिलान्यास गरिरहनु भएको छ। अब 2 चोटि एउटै अस्पतालको शिलान्यास भइराखेको छ। तर तपाईँले ग्राउन्ड रियालिटीमा हेर्नुभयो भने अस्पतालको चाहिँ पूर्वाधारहरू अथवा भोलि झट्ट बिरामी भयो भने सङ्क्रमण आयो भने चाहिँ त्यसको केही तयारी भइराखेको छैन। मलाई दुःख लाग्छ यो भन्नको निम्ति, किनभने मैले आलोचना गरेर गाली गरेर म राजनीति गर्न चाहदिनँ, तर अब भन्ने अवस्थै आइराखेको छ। किनभने मैले सुनेको छु कि हिजो आजमा मात्रै 2-3 जना यहाँ कोरोनाको केस खलङ्गामा देखिया छ भनेर त्यसैले यसमा चाहिँ विशेष राजनीतिक दलका अहिले पावरमा भएको नेकपा साथीहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। फेरि नत्र भने भनौँ न अहिले काठमाडौँमा हेर्नुहोस् न, बिरामी भएको मान्छेहरूले पनि अस्पतालको बेडहरू पाइराखेको छैन, अवस्था गम्भीर छ। त्यसैले समयमै यसलाई चाहिँ ध्यान राख्नुपर्छ। अब यो अवस्थामा यहाँले पनि विगतमा सहयोग गर्नुभएको छ, कर्णाली प्रदेशको विभिन्न स्वास्थ्य संस्था जाजरकोट अस्पताललाई पनि यहाँले सहयोग गर्नुभयो। अब ती सहयोग गरेका सामग्रीहरू अहिले प्रयोगमा छन् या छैनन्, त्यस्तो खालको केही रिपोर्ट तपाईँले आउने गरेको छ अथवा के छ? हेर्नुहोस्, सुर्खेत मैले चाहिँ अब यो 1 करोड कोरोनाको निम्ति जुटाउँदाखेरि मेरो फर्स्ट प्रायोरिटी चाहिँ जाजरकोटमै थियो। तर मलाई कस्तो लाग्यो भनेदेखि यहाँको डाक्टरहरूसँग कुरा गर्दाखेरि, छलफल गर्दाखेरि यहाँ मैले त्यत्रो लगानी गर्यो भने पनि त्यो चलाइदिने अथवा चिकित्सकहरू अथवा डाक्टरहरू एक्सपर्टहरू नहुने भएको भएर हाम्रो क्षेत्रको चाहिँ अस्पतालमा चाहिँ गर्यो भने त्यहाँ चाहिँ एक्सपर्टहरू भएको भएर र उनीहरूसँग छलफल गर्दाखेरि उनीहरूको पनि प्लानमा के थियो भनेदेखि उनीहरूको लगभग त्यो बेलामा 8वटा आइसियु बेडहरू मात्रै थियो, उनीहरूको चाहिँ 25वटा बनाउने भन्ने उनीहरूको लक्ष्य थियो। र मैले चाहिँ गएर 5वटा बनाइदिएँ, एउटा भेन्टिलेटर सहित ओछ्यान बेडदेखि चाहिने सामग्री पेसेन्ट मोनिटरदेखि सबै गरेर 5वटाको चाहिँ त्यहाँ भनौँ न जोडेर हस्तान्तरण मुख्यमन्त्रीलाई दिएँ र त्यो सुर्खेतको चाहिँ तुरुन्तै सञ्चालनमा आयो। र त्यस सँगसँगै 10वटा जिल्लामा चाहिँ विभिन्न सामग्री सुर्खेतकै क्षेत्र अस्पतालमा छोडेको थियो। खालि मैले जाजरकोटको चाहिँ मैले आफैले आएर यहाँ हस्तान्तरण गरेका थिएँ अस्पताल विकास समितिका अध्यक्षलाई र त्यो बेलाको सिडिओको भनौँ न माझमा। र अस्ति मैले बुझ्दाखेरि त्यो त्यसै मेरो सामान मात्रै होइन, अरू प्रदेश सरकारले पठाएको सामग्री पनि मात्रै स्टोर रुममा थन्काइराखेको भन्ने भनौँ न एक किसिमको जान्नमा आएको छ। अब यो हाम्रो जाजरकोट जिल्लाको
अस्पताललाई पनि केही सपोर्ट दिनुपर्छ जस्तो लाग्छ, हजुर किनभने एक्सपर्ट एडभाइसहरू जस्तो गर्छ। हजुर अब यो त्यही त यो अवस्थामा चाहिँ अब यहाँले सहयोग गरिराख्नु भएको छ आफ्नो व्यक्तिगत लगानीमा पनि थुप्रै कामहरू भइराखेका छन् र अहिले विगतदेखि अहिलेसम्म चर्चामा पनि रहने गरेको छ जाजरकोटको थल अस्पताल जो यहाँकै पहलमा यहाँकै लगानीमा चाहिँ हुँदैछ। त्यो अस्पताल कहिलेदेखि सञ्चालनमा ल्याउने सोचमा हुनुहुन्छ? यो अस्पताल खास गरेर म चाहिँ यो कोरोना नभएको भए यो दसैँ को भनौँ न मुखैमा यो खोलिसक्थ्यो, तर 6 महिना कोरोना लागेको भएर चाहिँ यो अलिकता ढिलो भएको छ। यो मेरो यहाँ जिल्लामा आउने अभियान पनि खास गरेर यो अस्पताललाई चाहिँ कम्प्लिट गर्ने मेरो अभियान हो। म हिजो भर्खर भनौँ न बडावन मेरो अस्पतालको क्षेत्रबाट म आइराखेको छु र त्यहाँ काम सुरु हुन थालेको छ। यो लगभग 1 महिनाको त्यो फ्लोरिङ र झ्याल ढोका हाल्ने मात्रै बाँकी छ। त्यसपछि मेडिकल सामग्रीहरू आउँछ र मलाई मेरो मुख्य समस्या भनेको चाहिँ अब यही जाजरकोट जिल्लाकै अस्पताल जुन सरकारले चलाइराखेको छ, डाक्टरहरू राम्रोसँग राख्न सकेका छैन। नाजुक परिस्थिति छ भने एउटा व्यक्तिले एउटा विकट ठाउँमा गएर पिछडेको क्षेत्रमा गएर डाक्टरहरू जम्मा गरेर अब त्यो चुनौती भइराखेको भएर अब मैले चलाउने भन्ने मेरो भिजन होइन, म चाहिँ कुनै एउटा संस्थालाई हस्तान्तरण गरिदिन्छु भन्ने भएको भएर त्यो संस्था विभिन्न संस्थाहरूसँग चाहिँ मेरो कुरा भइराखेको छ र यो खुसीको खबरमा चाहिँ आर्मी नेपाल आर्मीले पनि यसमा इन्ट्रेस्ट देखाएको छ र पछिल्लो चरणमा माइती नेपालले पनि यसको इन्ट्रेस्ट देखाएको छ, किनभने अहिले भर्खर नेपाल सरकारले पनि माइती नेपाललाई साङ्गुमा चाहिँ लगभग 50 रोपनीको जग्गा दिएर यो अस्पताल निर्माण गर्न उनीहरूको त्यो प्रोजेक्ट पनि छ र धुलीखेल अस्पतालसँग पनि विभिन्न उसमा छलफल भइराखेको छ। किनभने म एउटा व्यक्ति हुँ, मेरो व्यक्तिगत लगानी लगाउँदाखेरि 500 करोड भनेको त्यो मेरो चोरेको धन होइन, मेरो पुर्खाली सम्पत्ति बेच्दै यसमा लगानी गर्दैछु। त्यसैले अब मेरो चाहिँ यो लगानी चाहिँ राम्रो किसिमले चाहिँ सदुपयोग होस् र जनताले राम्रोसँग सेवा पाओस् भन्ने मेरो भिजन भएको भएर अथवा इच्छा भएको भएर चाहिँ अलिकता यसलाई चाहिँ टाइम लागिराखेको छ, तर लगभग यो चैते दसैँ सम्ममा चाहिँ यो खोलिन्छ। अब जाजरकोटमा अहिले पनि अब सरकारले अहिले पनि नयाँ नीति बनाएको छ, प्रत्येक पालिकामा 15 सयको अस्पताल बनाउने कुरा छ र जिल्ला अस्पताल पनि अहिले यहाँ जाजरकोट अस्पताल 50 सयको छ, तर नाम मात्रकै छ होइन। अहिले पनि कर्णाली प्रदेशमा यो 50 सयको अस्पतालमा हुनुपर्ने जनशक्ति नै छैन। त्यसले गर्दाखेरि अयबको भरमा अब 15 सयका अस्पताल चल्ने बाध्यता त छँदैछ। यो अवस्थामा चाहिँ बडावनमा कसरी अब त्यो खालको विशेषज्ञ सेवा अथवा जुन यहाँले परिकल्पना गर्नुभएको छ त्यो सेवा जाजरकोटी जनताले पाउन सक्लान्? तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो, किनभने अब यो पहिला प्रथम यो सरकारको अहिले माननीय मन्त्रीज्यू यहाँ जिल्लामा आएर विभिन्न पालिकामा 1500 अस्पतालको उद्घाटन गरिरहनु भएको छ। मेरो यो नीति भनेको पहिला प्रथम नेपाली काङ्ग्रेस 2070 सालकै गगन थापा हुँदाखेरि चाहिँ यो नीति उसले लिएर आएको थियो। यो नीति उनीहरूले लिएर आएको होइन र अहिले चाहिँ मेरो पनि यही चुनौती छ। 77 वटा जिल्ला छ, 77 वटा जिल्लामै हामीले चाहिँ राम्रोसँग डाक्टरहरू, चिकित्सकहरू, एक्सपर्टहरू पठाउन सकेको छैन र 77 वटै जिल्लालाई तपाईले राम्रोसँग भनौँ न सञ्चालनमा ल्याउन सकेका छैन। तपाईले आफैले भन्नुभयो एचए र अयबको भरमा चलाइराखेको छ भने अब 753 वटा अथवा अहिले 300 वटाबाट सुरु गर्ने भनिया छ। अब मलाई पनि त्यही समस्या छ, यो चुनौती। मैले पनि एउटा सेन्टिमेन्टको हिसाबमा यहाँ विभिन्न झाडापखाला भयो, विभिन्न भनौँ न स्वाइन फ्लूको पनि लक्षित देखेको थियो र अब विभिन्न अब जाजरकोटमा चाहिँ स्वास्थ्य सेवा नै नभएको नकारात्मक खबरहरू भएको भएर एउटा सेन्टिमेन्टको हिसाबमा नसोचिकन चाहिँ म चाहिँ अस्पताल बनाउँछु भनेर मैले नसोचिकन पनि गरेँ। अब यो कम्प्लिट हुन लाग्छ, तर यसको चुनौती बनाउनमा केही च्यालेन्ज छैन, तर यसलाई सञ्चालनमा ल्याउनलाई चाहिँ चुनौती देखेको भएर अब यस्तै जो राम्रो अलिकता धनी संस्थाहरू जसको इन्फ्रास्ट्रक्चर छ
उनीहरूलाई चाहिँ दियो भने चाहिँ हजुर उनीहरूले चाहिँ यो भनौँ न अब यसमा चाहिँ यसलाई चाहिँ राम्रो किसिमले चाहिँ चलाउन सक्छ जस्तो लाग्छ। तर अब म अस्ति भर्खर भनौँ न थल बजारमा म जाँदाखेरि एकजना व्यक्तिले मलाई प्रश्न गर्नुभयो, यो अब तपाईँले यो कसरी चलाउनुहुन्छ, अब बनाउनु त भयो तर चलाउनमा तपाईँलाई सङ्कट आउँछ, त्यसैले लास्टमा तपाईँले सरकारलाई नि हस्तान्तरण गर्ने त हो नि भन्ने कुरा उसले गर्यो। तर म के मैले उसलाई के उत्तर दिएको थिएँ भनेदेखि, हेर्नुहोस् मेरो त्यो अवस्था हुँदैन, किनभने मैले चाहिँ अब यो राम्रो संस्थालाई दिन्छु। संस्थाहरूले चाहिँ अब चाहिँ अहिले हेर्नुहोस् न, चौरजारी मिसन हस्पिटल र हाम्रो जाजरकोट अस्पताल हेर्नुहोस्, तपाईँ कुन चाहिँ अस्पतालमा तपाईँले गएर तपाईँको बिरामीलाई लग्नुहुन्छ, जाजरकोटमा कि चौरजारीमा? त्यसैले राम्रो संस्था पायो भने संस्थाले नि राम्रोसँग चलाउँछ, सरकारले चलाउन सक्दैन, किनभने त्यो संस्थामा धेरै राजनीति भइराखेको हुन्छ र राजनीति इन्ट्रेस्ट भएको कारणले चाहिँ त्यहाँ भर्ना गर्दाखेरि पनि राजनीति हिसाबले नै भर्ना गरिराखेको हुन्छ। त्यसैले त्यो जनताले कहिले पनि सरकारबाट अब अहिलेसम्मको इतिहासले चाहिँ नेपालको इतिहासले चाहिँ सरकारी अस्पतालहरू चाहिँ पूर्वाधार भए पनि उनीहरूले राम्रोसँग चलाउन सकेको छैन। अब यो सँगसँगै अब यहाँले जाजरकोटको एउटा समग्र एउटा चाहिँ समृद्धि र विकासका लागि चाहिँ जुन आफ्नो एउटा भिजन बनाउनु भएको छ, त्यो भिजन सँगसँगै अहिले पनि नेपाली काङ्ग्रेसको राजनीतिमा लागिराख्नु भएको छ। सम्भवतः अबको सङ्घीय चुनावमा पनि जाजरकोटको उम्मेदवार नेपाली काङ्ग्रेसमा यहाँ नै हुनुहुन्छ होला। अब यहाँले जुन एउटा आफ्नो भिजनलाई अगाडि बढाउनका लागि जो युवा शक्ति, त्यसपछि यहाँको चाहिँ जाजरकोटी जनताको साथ पाइराख्नु भएको छ, अबका दिनमा अझै केका लागि राजीव शाहलाई नै मतदान गर्ने त जनताहरूले? हेर्नुहोस्, पहिला प्रथम मैले यो तपाईँको कार्यक्रमको पहिलो भागमै मैले के भनेको थिएँ भनेदेखि, राजनीति क्षेत्रमा मात्रै फस्टाएर हाम्रो देश अगाडि बढ्दैन। हामीले विभिन्न क्षेत्रलाई प्रमोट गर्नुपर्छ। हाम्रो युवाहरूलाई चाहिँ राम्रोसँग अवसर दिएर राम्रो शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। मलाई कस्तो लाग्छ भनेदेखि, यो हाम्रो स्कुलहरू जुन भनौँ न गाउँ गाउँ बस्ती बस्तीमा भइराखेको छ, त्यसलाई चाहिँ फोकस गरेर त्यसलाई चाहिँ क्षमता राम्रो टिचरको ट्रेनिङ, राजनीति शिक्षाबाट हटाएर राम्रोसँग स्वच्छ शिक्षा दिन सक्यो भने चाहिँ हाम्रो युवाहरू पनि कोहीभन्दा कोही कम छैन जस्तो लाग्छ। तर त्यो वातावरण क्रिएट गरेर हामीले चाहिँ राम्रोसँग भनौँ न पढाउन सक्यो भने चाहिँ विभिन्न क्षेत्रमा पनि हाम्रो युवा अथवा बहिनी भनौँ न युवा भाइ बहिनीहरू सफल हुन सक्छ जस्तो लाग्छ। म चाहिँ के भन्न चाहन्छु, म के देख्न नेपालमा जाजरकोटे अथवा कर्णाली प्रदेशका युवा भाइ बहिनीहरू विभिन्न क्षेत्रमा सफल भएको जस्तो, न्यायालय क्षेत्रमा, ब्युरोक्रेसीमा, डाक्टर, इन्जिनियर, व्यापारमा अब अवसर आइराखेको छ, पूर्वाधार पनि बनिराखेको छ, विकास पनि पुगिराखेको छ। त्यसले गर्दाखेरि यसमा मात्रै हामीले निस्वार्थ भावमा राजनीति नलिएर आएर शिक्षा क्षेत्रमा चाहिँ हामीले फोकस गर्यो भने चाहिँ हामी छोटो समयमा चाहिँ हाम्रो विकास ल्याउन सक्छ जस्तो लाग्छ। हजुर, सँगसँगै अब जाजरकोटमा करिब लगभग 30-35 हजार युवा शक्ति छ। त्यो युवा जनशक्तिलाई चाहिँ अब श्रम तथा रोजगारका लागि पनि यहाँका स्थानीय सरकारहरू, त्यसपछि प्रदेश सरकार, सङ्घीय सरकारका विभिन्न उसले चाहिँ नसकिराखेको अवस्था छ। र अहिले नेपालको राजनीतिमा जस्तो जाजरकोटको प्रतिनिधित्व पनि राम्रै देखिन्छ। हाम्रो मान्य शक्ति बस्नेत हुनुहुन्छ मन्त्रीज्यू, उहाँले पनि यहाँको युवा शक्तिलाई केही गर्न नसकेको युवाहरूले नै भनिराखेका छन्, ताकि अहिले जाजरकोटबाट 10-15 हजार चाहिँ भारतमा पैसा कमाउनको लागि गइराखेका छन् भने त्यस्तै 10-15 हजार जनसङ्ख्या चाहिँ विभिन्न खाडीका मुलुकहरूमा पैसा कमाउन गइराखेका छन्। उनीहरू त्यहाँबाट पनि त्यो खालको सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति गरिराखेका हुन्छन्। यी सबै हेर्दाखेरि युवालाई सँगसँगै हिँडाएर लिनका लागि चाहिँ तपाईँमा त्यस्तो कुनै केही छ? हेर्नुहोस्, म सधैँ मैले सेवा गर्दाखेरि, जस्तो मैले झाडापखालामा पनि मैले सेवा गरेँ, अहिले कोरोनामा पनि मैले 1 करोड लगानी गरेर मेरो भनौँ न विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेँ। तर मैले सहयोग गर्दाखेरि यो सहयोग चाहिँ नेपाली काङ्ग्रेसको निम्ति मात्रै भनेर मैले कहिले पनि गरिनँ। मैले खालि जनताको लागि सोचेर गरेँ। त्यो जनता भनेपछि नेकपाका साथीहरू पनि छ, अथवा काङ्ग्रेस पनि छ, राप्रपा पनि छ, विभिन्न विचारको। यहाँ हामीले के भइरहेछ, हाम्रो विभिन्न यो सरकारले विभिन्न रोजगार कार्यक्रम लिएर आए पनि
किन सफल भइराखेको छैन भनेदेखि हामी यसलाई रोजगार कार्यक्रमलाई चाहिँ हाम्रो इच्छा शक्ति नै भएन, अथवा र प्रोग्राम फ्लो गर्दाखेरि पनि हामीले चाहिँ आफ्नो मान्छेलाई मात्रै सोचेर गर्ने, सम्मान व्यवहार नगर्ने, पाउनु पर्ने मान्छेले चाहिँ त्यो नपाउने र आफ्नो छिमेकी आफ्नै भनौँ न नातावाद कृपावादमा चाहिँ यो विभिन्न रोजगार कार्यक्रमहरू फ्लो भएको भएर राम्रोसँग, जस्तो आफ्नै पार्टीको मात्रै, पार्टीभित्रबाट पनि नातावाद कृपावाद मैले देखेको छु। यो मेरो यो 1-2 महिनाको अभियानमा विभिन्न भनौँ न कृषि क्षेत्रमा भनौँ न अनुदानहरू देखिराखेको छु। तर त्यहाँ साँच्चीकै गएर तपाईँले भित्र हेर्नुभयो भने त्यहाँ अब दिएको अनुदान सुर्खेततिर घर बनाउन लागिराखेको छ। त्यो भनौँ न त्यसको अनुगमनमा टोली आयो भने चाहिँ अथवा प्रेसहरू गयो भने चाहिँ गाउँबाटै 2-4वटा बाख्राहरू लगेको र पालेको अब त्यो नाटक देखिराखेको छ। त्यसैले यो सिरियस युवाहरूमा चाहिँ यो योजना फ्लो भइराखेको छैन। आफ्नै कार्यकर्ताहरू त्यस्तै अब बाटो टाटो कार्यकर्ताहरूमा मात्रै यो योजना फ्लो भइराखेको छ र यो सरकारको अनुदान आम जनतामा नफ्लो भएको भएर चाहिँ र यसमा सबै राजनीतिक कर्मीहरूले पनि बुझेको छ यो इच्छा शक्ति नै छैन। उनीहरूले यसमा परिवर्तन ल्याउन खोजेकै छैन। उनीहरूले के भन्ठान्छ भनेदेखि आफ्नो मात्रै मान्छेहरूलाई चाहिँ दियो भने उनीहरूको राजनीति फस्टाउँछ र त्यसमा मात्रै लागेको भएर चाहिँ यो असफल भइराखेको छ। अलिकति बृहत रूपमा सोचेर ठुलो छाती गर्यो भने चाहिँ सम्मान व्यवहार गर्यो भने विकास भनेको चाहिँ सम्मान विकास खोज्नुपर्छ। हामीले आफ्नो पार्टीको भित्र मात्रै विकास खोज्यो, हामीले हाम्रो भनौँ न नातावाद कृपावादको मात्रै विकास खोज्यो भने धेरै असन्तुष्टि साथीहरू त धेरै हुन्छ नि। त्यसले चाहिँ फेरि नकारात्मक रोल खेल्न सक्छ र यो योजनाहरू असफल भएको कारणै यही हो। हजुर, अब तपाईँ विभिन्न विदेशको भ्रमणमा पनि जानु भएको छ, विभिन्न ठाउँमा तपाईँ अब अध्ययनको सिलसिलामा पनि विभिन्न देशमा यहाँ चाहिँ अनुभव छ। त्यसले गर्दाखेरि अन्य देशमा देखेको भोगेको कुरा नेपालमा चाहिँ थोरै पनि लागू भएको जस्तो देखिँदैन होला तपाईँको आँखामा। अब सबै कुरालाई हेर्दाखेरि अब यहाँ चाहिँ राम्रो बनाउनका लागि तपाईँ र तपाईँले नेतृत्व गरिरहेको पार्टीले अब कस्तो खालको भिजन बनाउनका लागि तपाईँ लागिराख्नु भएको छ? हेर्नुहोस्, पहिला प्रथम भनौँ न अब जस्तो एउटा कटारको उदाहरण दिन्छु म। लगभग 5 वर्ष अगाडि म कटारमा म एथलेटिक्सकै अध्यक्ष भएपछि चाहिँ त्यहाँ हाम्रो मिटिङको लागि त्यहाँ एसियाको प्रेसिडेन्टै कटारको भएको भएर त्यहाँ बोलाएको थिएँ र 5 वर्ष अगाडि जाँदाखेरि कटार भिन्दै थियो। अस्ति भर्खर पोहोर साल म यो वर्ल्ड च्याम्पियनसिपमा एथलेटिक्सको वर्ल्ड च्याम्पियनसिपमा जाँदाखेरि त्यो सरै फेरिसकेको थियो। उनीहरूको एकदम एउटा भिजन हुन्छ र त्यसमा लागू गर्छ, त्यसमा पोलिटिक्स हुँदैन र सबै जान लाग्छ। जस्तो हाम्रो चाहिँ कस्तो देख्छु भनेदेखि अब भिजनमा पनि इच्छा नभएको, भिजन नभएको होइन, तर सीमित त्यो भाषणमा रहेको, त्यो योजनामा रहेको, त्यो टेन्डरहरू निस्किन्छ। टेन्डरहरू अब धेरै कुरा मिलाउनु पर्ने छ। त्यहाँ राजनीति को इच्छा सँगसँगै भनौँ न ब्युरोक्रेसीको पनि इच्छा र ठेकदारहरूको पनि इच्छा र जनताको पनि। अब जनता पनि कस्तो भइरहेछ भने के पनि बनिराखेको छैन। जस्तो मेलाम्चीकै खानेपानीको योजनाको कुरा गरौँ न, लगभग 22 वर्ष भइराखेको थियो, खोइ त अहिलेसम्म आएको छ। त्यो आउँछ भन्ने मात्रै छ। विभिन्न हाम्रो भनौँ न नलगाडको योजनाहरू राष्ट्रिय गौरव उसमा राखिन्छ, तर खालि त्यो सीमित बसमा मात्रै रहन्छ। त्यो इच्छा शक्ति नै छैन। त्यसमा कसरी लिएर आउने, त्यसमा फेरि भेस्टेड इन्ट्रेस्टहरू, व्यापारीहरू पनि त्यसमा भनौँ न लोभ्याउन जान्छ एजेन्ट बनेर। त्यसले गर्दाखेरि यसमा चाहिँ अब आफूलाई आफ्नो मात्रै विकासको लागि त्यो सोचेर त्यो नसोचेर देशको विकासको लागि सोच्नु पर्यो जस्तो लाग्छ। अनि मात्रै यो मैले मूल कुरा भनेको इच्छा शक्ति, एउटा भिजन र इच्छा शक्ति। इच्छा शक्ति यो चेन्ज भन्ने मात्रै सीमित भाषणमा मात्रै रह्यो भने चाहिँ कहिले पनि यो हामीले नयाँ नेपालको परिकल्पना अथवा विकासको परिकल्पना गर्न सक्दैन। हामीले विभिन्न योजना ल्याउँछौँ, राम्रै पोलिसीहरू लिएर आइराखेका हुन्छ, तर
त्यो पोलिसी इम्प्लिमेन्टेसन अथवा फ्लो गर्ने बेलामा चाहिँ हाम्रो राजनीति हामी घुसाउँछौँ। त्यो राजनीति घुसाउँदाखेरि यो विभिन्न कार्यक्रमहरू फेल भइराखेको छ। हजुर, अब रेडियो सुनेर बसेका जाजरकोट र यस क्षेत्रका नागरिकहरू, त्यसै गरी विभिन्न सामाजिक सञ्जाल, हाम्रो इन्टरनेट मार्फत सुनिरहेका, विभिन्न ठाउँमा सुनिरहेका विभिन्न श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ आगामी अब निर्वाचनको लागि, अथवा आफ्नो विचार चाहिँ के छ? हेर्नुहोस्, अब हामी विभिन्न पिछडेको क्षेत्रका साथीहरूले चाहिँ व्यक्ति पनि चिन्नुपर्छ जस्तो लाग्छ। जो अलिकता त्यो जिल्ला अथवा जनताको लागि सोच्छ, दुःख परेको बेलामा चाहिँ घर दैलो पुग्छ। खालि पार्टी भनेर पनि हुँदैन। मेरो सुझाव नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि, अब हाम्रो पार्टीको फाउन्डिङ फादर भनेको महान नेता बिपी कोइराला हुनुहुन्छ। उहाँले सधैँ भन्नुभएको थियो कि काङ्ग्रेसलाई चाहिँ गाउँसँग जोड्नुपर्छ। त्यसैले म मेरो काङ्ग्रेस पार्टीको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, म चाहिँ सधैँ मैले राजनीति गर्दाखेरि म खालि खलङ्गाको टाकुरामा मात्रै आएर बस्दिनँ। म चाहिँ गाउँमा जान्छु। अब सबै काङ्ग्रेस पार्टीलाई चाहिँ गाउँतिर जोड्नु पर्यो, वडाबाट जगाउनु पर्यो, टोलबाट सेवा गरेर भाषण गरेर होइन। र जनता को आशा पनि अपेक्षा पनि यही छ। त्यसैले हामीले साँच्चीकै राम्रोसँग राजनीति, असल राजनीति गर्ने हो भने चाहिँ गाउँ घरबाट सुरु गर्नुपर्छ। र युवाहरूको पनि रोजगारको र समान किसिमको विकास र समान किसिमको अवसर दिलाउनु पर्छ जस्तो लाग्छ। अनि मात्रै हाम्रो विकास हुन्छ भनेर त्यही मेसेज म दिन चाहन्छु। हजुर, अब जस्तो राजीव शाहले एकपटक जाजरकोटको फेरि नेतृत्व गरेर एउटा चाहिँ जनताका लागि केही गर्न चाहन्छ, त्यही भन्नुहुन्छ? अफकोर्स एकदम। अब किनभने अब म कहिले पनि मेरो व्यक्तिगत स्वार्थ, मैले राजनीति गर्दाखेरि मैले मेरो व्यक्तिगत स्वार्थ राखेर चाहिँ अगाडि बढिनँ। त्यो गर्ने भएको भए त म काठमाडौँमै बस्थेँ होला। र म काठमाडौँमा मेरो जुन स्रोत चाहिँ जनतामाथि पोखाइराखेको छु, त्यो स्रोत चाहिँ नेतामाथि पोखाएर म समानुपातिमा पनि आउन सक्थेँ होला। तर म त्यो गरिनँ। म चाहिँ गाउँघरमै पसेर घर दैलो कार्यक्रम गरेर जनताको सेवा गरेर, अब म हारे पनि जिते पनि जनताको सेवामै जुटेको छु भनेर म लागेको भएर मलाई अर्कै किसिमको एक किसिमको सेटिस्फ्याक्सन छ। पदै भने पनि सबैभन्दा ठुलो कुरा होइन, तर पद भयो भने चाहिँ अलिकता हामीले चाहिँ काम गर्न सजिलो होला भन्ने मात्रै मेरो अनुभव हो। र म चाहिँ एउटा जाजरकोट क्षेत्र नम्बर 2 को जनताले माया दिएर मेरो काम हेरेर मलाई माननीय पनि बनाएको थियो। म मन्त्री हुन पाइएन, तर मेरो काम चाहिँ मन्त्री भन्दा पनि बढी देखिन्छ र जनतामा पनि त्यो अनुभूति छ जस्तो लाग्छ। र सुरुमा यहाँ अब एउटा विदेश पढेको मान्छे, एउटा चाहिँ यस्तो ग्रामीण क्षेत्रमा चाहिँ नभिजेको मान्छे यसरी आएर चाहिँ ग्रामीण क्षेत्रमा भिज्नु भयो र माननीय भइसकेपछि धेरै कुरा बुझ्न पनि समय लाग्यो होला सायद। अब चाहिँ काम गरेर देखाउने बेला छ, तपाईँ त्यही भन्नुहुन्छ? एकदम। अब मलाई जनताले अवसर दियो भने, मैले जनताको माया पाएँ भने, अहिले हावा पनि कस्तो लागेको छ भनेदेखि अब हामी पार्टी हेर्दैनौँ, हामी व्यक्ति हेर्छौँ। त्यही भिजन लिएर अगाडि गयो भने चाहिँ जाजरकोटले मलाई जिताउँछ जस्तो लाग्छ। र मेरो प्रतिबद्धता छ, र मेरो भनौँ न मेरो एकदम प्रतिबद्धता छ कि मेरो जिन्दगी चाहिँ जाजरकोट जनताकै विकासको लागि, जाजरकोट अथवा कर्णाली प्रदेशकै युवाहरूको लागि हुन्छ। र म चाहिँ एकदम फेयर मान्छे हुँ। मैले अथवा नेपाली काङ्ग्रेसले जित्यो भने चाहिँ सबको जित हुन्छ, भनौँ न सम्मान व्यवहार हुन्छ। तर नेकपाले जित्यो भने अहिले तपाईँले देखिरहनु भएको, भोगिरहनु भएको जस्तो भेदभावको विकास, आफ्नो मात्रै पार्टीभित्र पनि भेदभावको विकास, अब यो अन्त गर्छु र सम्मान विकासमा चाहिँ लाग्छु। र नेपाली काङ्ग्रेसले जित्यो भने जनताको पनि जित हुन्छ र नेपाल कम्युनिस्ट पार्टीको पनि जित हुन्छ।
र हामी सबै नेपाली जनताको जित हुन्छ भन्ने मेरो मेसेज र अब भन्न चाहन्छु। यसमा चाहिँ अब नेपाली काङ्ग्रेसले अब जित्यो र तपाईँलाई त्यो खालको वातावरण भयो भने अब तपाईँ एउटा चाहिँ मन्त्री नै आउन सक्छ होइन, त्यो भयो भने अझ काम गर्न सजिलो होला। अब त तपाईँले धेरै कुराहरू चाहिँ अनुभव गरिराख्नु भएको छ, त्यसकारण पनि नेपाली काङ्ग्रेसले जित्नु पर्यो भन्नुहुन्छ? होइन, हेर्नुहोस्, अब म चाहिँ कर्म गरेर अथवा मेरो श्रम गरेर कर्म गरेर म राजनीति गरिराखेको छु। मेरो भाग्यले म राजनीति गरिराखेको छैन। कोही मेरो प्रतिपक्ष चाहिँ उसको भाग्यले राजनीति गरेको छ। ऊ चाहिँ गाउँ घर खटेर उसले राजनीति गरिरहेको छैन। उसले चाहिँ उसको भाग्यले चाहिँ विभिन्न पद पनि पाइराखेको छ, 3-3वटा मन्त्री पद पनि खाइसकेको छ। तर म चाहिँ श्रम गर्ने मान्छे हो, सेवा गर्ने मान्छे हो, गाउँघर डुल्ने हो, खालि माननीय पद एकचोटि पाएको छु। यसपालि पनि मैले जाजरकोट जनताबाट माया नपाएको होइन। तपाईँले यसो हेर्नुभयो भने नेकपा माओवादीको समानुपातिक भोट चाहिँ 13,000 चान्सुन थियो, एमालेको 17,000 चान्सुन थियो, त्यो दुईटा एड गर्यो भने 30-31,000 छ। अब नेपाली काङ्ग्रेसको तपाईँको 17,000 मात्रै भोट थियो, तर समानुपातिकमा 20,000 आइयो र मेरो प्रत्यक्ष भोट 24,000। लगभग दुईटा पार्टी मिलेपछि त उनीहरूको 37,000 भोट हुनु पर्थ्यो, तर उनीहरूको खालि 31,000 भयो। हाम्रो 17,000 हुनुपर्नेमा 24,000 भोट पाएको छु। त्यसैले मलाई मेरो श्रम र मेरो लगानी पनि, मेरो यो काम पनि जनताले मूल्याङ्कन गरेका छ जस्तो लाग्छ। मेरो खालि भाग्य भएन, त्यसैले भाग्यले मलाई साथ दिएको छैन। भाग्यले चाहिँ माननीय मन्त्रीज्यूलाई साथ दिइराखेको छ। मेरो आशा छ कि भविष्यमा चाहिँ जाजरकोट जनताले चाहिँ श्रम गर्ने मान्छेहरूलाई चाहिँ साथ दिन्छ र भाग्यले खानेले मात्रै, अब पद मात्रै, जाजरकोट जनताले नेकपाबाट खालि पद पाएको छ, 9-9वटा सांसद पायो, मन्त्रीहरू पायो, तर जाजरकोट जनताले के पायो? विकासको रूपमा अथवा युवाको रोजगारको रूपमा अथवा विभिन्न स्वास्थ्यकै रूपमा, शिक्षाको रूपमा अहिले पनि राजीव शाहले सहयोग गर्नुपर्ने अवस्था छ। तपाईँले देखिरहनु भएको छ। यहाँ अहिले म सरकारबाट बाहिर बसेर पनि म व्यक्तिगत रूपमा 10 वर्ष अगाडि पनि हेलिकप्टर उडाएर झाडा पखालाको नियन्त्रण गर्नमा मेरो ठुलो रोल थियो। अहिले कोरोनामा पनि लगभग देशमै छैन होला 1 करोड रुपियाँ दिने र सामग्री गरेर आफैले हस्तान्तरण गर्ने लागिराखेको। हुन्छ, एकदमै महत्त्वपूर्ण कुराकानी भएको छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्य बेला पनि हामी कुरा यस्तो विभिन्न कार्यक्रममा यहाँलाई जोड्ने नै छौँ। अन्त्यमा रेडियो सुनेर बसेका र जाजरकोटी जनताहरूलाई के भन्नुहुन्छ अन्त्यमा चाहिँ? मैले अघि भनेको जस्तै दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसले जित्यो भने चाहिँ सबै जनताको जित हुन्छ। तपाईँले नेकपालाई जिताउनु भयो, उनीहरूको नारामा भुलिएर समृद्धि नेपाल र सुखी नेपाल। तपाईँ आफै समीक्षा गर्नुहोस्, तपाईँ समृद्धि हुनु भएको छ कि छैन, तपाईँ सुखी छ कि छैन। त्यसैले नेपाली काङ्ग्रेसले जहिले पनि भनौँ न सङ्कटको बेलामा संविधान ल्याउन सकेको थिएन, संविधान दिने बेलामा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान दियो। शान्ति प्रक्रियामा पनि ल्याउनु पर्यो, जनताले चाहिँ युद्धमा फसिराखेको बेलामा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वबाट चाहिँ शान्ति आयो। विभिन्न इतिहास नेपाली काङ्ग्रेसको हेऱ्यो भने जब नेपाली काङ्ग्रेसले जितेको छ जनताले चाहिँ सुख पाएको छ, तर जब नेपाली काङ्ग्रेसले जितेको छैन देशमा चाहिँ अशान्ति अराजकता भनौँ न अलिकता दुःख पाइराखेको अवस्था देखिरहनु भएकै छ। यो चाहिँ इतिहासले नै राम्रोसँग समीक्षा गर्नुहोस्, खुल्ला छातीले, त्यो चाहिँ तपाईँले पाउनुहुन्छ। हुन्छ, आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा नेपालको राजनीतिमा एकदमै उदयमानका रूपमा देखिनुभएका राजीव विक्रम शाहसँग हामीले विशेष कुराकानी गऱ्यौँ। यो कुराकानीबाट उहाँले थालेका अभियानहरू र अब के गर्दै हुनुहुन्छ लगायतका थुप्रै विषयमा जानकारी भयो नि होला। हामी अन्य बसाइमा पनि यस्ता कार्यक्रममा उहाँलाई जोड्ने नै छौँ। अहिले पनि यतिन्जेल रेडियो सुनेर साथ दिने र यो युट्युब च्यानल हाम्रो पाइला र हाम्रो पात्रो मोबाइल एप्लिकेसन र हाम्रो इन्टरनेट www.hamropailaFM.org.np मार्फत संसारभर सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोताबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। प्रविधिमा साथ दिने सपना ओली र हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउने राजीव विक्रम शाहलाई र यो कार्यक्रम हेर्ने र सुन्ने तपाईँलाई पनि धन्यवाद दिँदै म पाइला विशेषको प्रस्तुता बालकुमार बिदा हुन्छु। नमस्कार।
नया युग को नया आवाज, नया परिवेश को